दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा हार्दिक स्वागत छ। म हरि रिमाल। देश चुनावी महासंग्राममा छ। आगामी मंगसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारहरू मनोनयन दर्ता गरेर चुनावी महासंग्राममा होमिनु भएको छ। देशैभरि अहिले पछिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको चर्को लहर चलेको छ। यसले दलहरूलाई चुनौती दिने पनि देखिन्छ। दलहरूले पनि यसको लागि आफ्नो तयारी गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वारी किन यसरी बढ्दैछ, लहर बढ्दैछ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 7 स्वतन्त्र उम्मेद्वार बन्नुभएकी जानुका पौडेल। उहाँसँग विशेष गरी हामी उहाँको उम्मेद्वारी किन र स्वतन्त्रमा नै उम्मेद्वारी किन यति लामो समय एउटा दलगत राजनीतिमा लागेर पछि स्वतन्त्र उम्मेद्वारीको अवस्थासम्म आइपुग्नु पर्यो भन्ने लगायतका विषयमा अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा। हजुर नमस्कार, धन्यवाद। मैले सुरुमै भने तपाईँ लामो समय एउटा लामो विरासत राजनीति दलमा रहेर अहिले उम्मेद्वार बन्ने बेलामा चाहिँ किन दल छोडेर स्वतन्त्र उम्मेद्वार बन्नुभयो तपाईँ? उम्मेद्वार बन्ने बेला भन्नुभयो, बन्ने बेला कुन हो? या त बडो विचित्र छ। दाँत झरेर बुढो हुँदासम्म पनि सिट नछोड्ने त्यो एउटा विरासत कहिले तोडिने? त्यसपछि हामी न छोरा के अरे नेताको श्रीमती परियो, न छोरी परियो, न चाहिँ अब परिवार त्यसको नजिकको प्रभावकारी प्रभावशाली मान्छे परियो भने हाम्रो त त्यो बेला भन्ने कुरो कहिले पनि आउँदैन, आएन र आउँदैन जस्तो लाग्छ मलाई। किनभने जसरी राजतन्त्र फाल्नको लागि ठुलो कुर्बानी गरे जनताले, अब अहिले त्यो राजतन्त्र त अन्त्य भयो, तर कता कता दलतन्त्र र नेतातन्त्र चाहिँ देखियो। त्यस कारणले गर्दा म अहिले चाहिँ एउटा स्वतन्त्रबाट अगाडि बढ्नु नै श्रेयस्कर ठाने र अगाडि बढेको। जस्तो तपाईँले भन्दै गर्दा राजतन्त्रको झल्को दिने गरी दलतन्त्र भन्नुभयो, हामीले मानेको बहुदलीय व्यवस्थामा त दलतन्त्र नै हाबी हुने हो। दलले गरेको निर्णय र तिनका क्याडरहरूले मान्दै जाने प्रचलन नै यो बहुदलीय व्यवस्थामा देखिन्छ। हो, त्यो सही कुरा हो, हुनुपर्छ त्यही। त्यसको विरोध गरे पनि होइन, त्यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई? छैन, जसले कोर्टको हल्दीबाट टिकट दिएर पठाउँछ उनी उहाँहरूलाई तपाईँहरू अहिलेसम्म मान्दै आउनुभयो। लामो समय तपाईँले जति समय राजनीति गर्नुभयो तपाईँहरूले तिनै नेताहरूलाई मान्दै आउनुभयो, तिनै नेताहरूलाई सर्वे सर्वा भनेर आउनुभयो। तर अहिले पछिल्लो समय यो टिकट नदिएपछि तपाईँ जस्तै तपाईँ मात्रै होइन यावत नेता कार्यकर्ताहरू असन्तुष्ट भनेर स्वतन्त्र उम्मेदवारीको तहसम्म पुगेका छन्। यो पक्कै पनि तपाईँले भने जस्तै एउटा दलभित्रको स्वेच्छाचारी यो टिकट दिने बेलामा भएको बडप्पनको कारणले भएको हुनसक्छ। तर दलले एकात्र उम्मेद्वार उठाउने, तपाईँहरू स्वतन्त्र जाने, यति लामो समय एउटा दलमा त्याग गरेको त्यो त एकै तालीमा धुलिसात भयो नि। त्यो झट्ट हेर्दा त त्यो लाग्छ, तर अहिलेसम्म हामी दलभित्र दुई लाइन सङ्घर्ष गऱ्यौँ अनि त्यसपछि बहस गऱ्यौँ, छलफल गऱ्यौँ र एउटा विधि बनाऊँ, एउटा नीति बनाऊँ, एउटा नीति र विधिको आधारमा चाहिँ एउटा दल चल्नुपर्छ। त्यो एउटा नेतृत्वको मुखलाई नै लहरलाई नै नीति नबनाम, यदि त्यस्तो हुने हो भने त्यो दिगो हुँदैन। जसले नेतृत्वको चाकडी गर्छ, दलाली गर्छ, त्यो मात्रै हाबी भइरहने भयो, तर जनतामा स्थापित मान्छेले कहिले नेतृत्वको दलाली र चाकडी गर्दैन। त्यसले के गर्छ, नेतृत्वसँग जुझ्छ। त्यो प्रवृत्ति, त्यो चरित्रलाई नेतृत्वले बुझ्न सकेन भने अन्तत सङ्गठन बलियो भएर बस्न सक्दैन, चाहे जुनसुकै पार्टीको किन नहोस्। त्यसले गर्दा कुनै पनि, चाहे घर चलाउनको होस्, चाहे देश चलाउन होस्, चाहे पार्टी चलाउन होस्, हरेक ठाउँमा नीति र विधि चाहिन्छ। यसको अर्थ अनुशासन चाहिन्छ। न अहिले कुनै पनि पार्टीमा नीति छ, न कुनै विधि छ। विधि र विधानलाई नमान्ने दलको रूपमा अहिले राजतन्त्र अन्त्य गर्नलाई जनताले जसरी सङ्घर्ष गरे, दलतन्त्र अन्त्य गर्नको लागि जनताले त्यसरी नै सङ्घर्ष गर्नुपर्ने बाध्यात्मक स्थितिमा दलहरूले पुर्याएको छ। त्यसैले आज स्वतन्त्र उम्मेदवारहरू प्रति आकर्षण हुनु होइन, र हामी पनि यत्रो लामो समय सङ्घर्ष गरेको, साँच्चै भन्यो नि नाफाको जीवन बिताउँदैछु, सयौँ मृत्युको मुखबाट बाँचेर कि गरियो कि मरियो भनेर हिँड्दा नमरियो नगरियो त्यस्तो भयो। त्यसले गर्दा अहिले अब नाफाको जीवन बिताउँदै गर्दा सकिन्छ भने देशमा केही गरौँ, प्लेटफर्म नपाएसम्म त केही गरौँ भनेर चाहेर पनि सम्भव छैन। प्लेटफर्म कहिले पनि दिँदैन। त्यो भइसकेपछि के गर्ने त अब भनेपछि, अब स्वतन्त्र जो जनताको मन जित्न सक्ने क्याडरहरूले नै, अब जसरी बालेनले कुनै दलको हुनुहुन्थेन तर एकाएक जित्नुभयो, मलाई लाग्छ जनताले त्यो मूल्याङ्कन गर्छ। म हिजो एउटा चाहिँ ठुलो एउटा चाहिँ आदर्शको राजनीतिमा लागेँ, मर्न तयार भएँ,
होला मरिन, मैले कार्यकर्ता बनाएका थुप्रैले बलिदान दिए, तर त्यस्तो दिन पनि आयो जब कि सँगैको साथी ढल्दा होइन ऊ किन ढल्यो होला म ढल्न पर्थ्यो भन्ने त्यस्तो त्यस्तो खालको स्कुलिङ, मर्न तयार हुने त्यस्तो स्कुलिङ गराएर त्यहाँबाट अगाडि बढेको मान्छे न अहिले विधि छ, न कुनै विधान छ, न कुनै नियम छ, न कुनै नीति छ। त्यस्तो नि त तपाईँले जुन व्यवस्थामा हाम फाल्नुभयो, तपाईँले बलिदान दिँदै गर्दाखेरि राजतन्त्र ढाल्नको लागि अथवा देशमा अमन चयन गराउनको लागि तपाईँले त्यतिखेर संविधान सभाको माग गरेर नेपालमा नेपाल कम्युनिस्ट पार्टीले माओवादीले त्यत्रो लामो जनयुद्ध गर्यो, जनयुद्धको तपाईँ एउटा सशक्त सिपाही हुनुहुन्थ्यो, तपाईँले भन्दै गर्दा तपाईँ नाफाको जीवन बाँचिरहनु भएको छ, तपाईँले त्यत्रो नाफाको जीवन बाँच्ने गरी ल्याएको पार्टी अहिलेसम्म चाहिँ तपाईँलाई विधि र विधान सही लाग्यो र निर्वाचनको मुखमा टिकट नपाउँदै बेठिक चाहिँ कसरी लाग्यो? मैले निर्वाचनको मुखमा आएर मात्रै यो निर्णय लिएको होइन, यो मैले केही समय अगाडिदेखि नै मैले धेरैचोटि भन्दै पनि आएँ नेतृत्वहरूसँग, यदि तपाईँहरू विधि विधानमा चल्नुहुन्न भने यो पार्टी म मात्रै होइन थुप्रै कार्यकर्ताहरू, सक्षम कार्यकर्ताहरू, जनताको सेवा गर्ने भावना भएका कार्यकर्ताहरू टिक्दैन तपाईँको पार्टीमा, त्यसैले एउटा नीति विधिमा चल्नुहोस् भनेर भने भन्दै आएको हुँ। स्वयं मैले प्रचण्डलाई पनि त्यो पटक पटक भन्दै आएको हुँ, स्वयं बाबुराम भट्टराईलाई पटक पटक भन्दै आयो होइन, तर त्यस्तो हुन सकेन। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने अहिले तपाईँ हेर्नुहोस् न, कुन चाहिँ नीतिको आधारमा, कुन चाहिँ विधिको आधारमा, कुन चाहिँ सिद्धान्तको आधारमा, कुन चाहिँ कम्युनिस्ट पार्टीको घोषणाको आधारमा दलहरूसँग सहकार्य भएको छ अथवा गठबन्धन भएको छ? गठबन्धन के का लागि हो? केवल आफ्नो कुर्सी जोगाउनको लागि, शेरबहादुरले आफ्नो कुर्सी जोगाउन के अरे प्रचण्डको सहायता लिनुपर्ने, प्रचण्डले आफ्नो कुर्सी जोगाउन शेरबहादुरको सहायता लिनुपर्ने, बाबुरामले चाहिँ आफ्नो छोरीको कुर्सी सुरक्षित गर्नको लागि बाबुराम के अरे प्रचण्डलाई सिट छोडिदिनुपर्ने, यो के नाताले, के सम्बन्धले, के स्वार्थले, कस्तो नीतिले, कस्तो विधिले अहिले गठबन्धन बनिरहेको छ? यो त संसदीय राजनीतिको एकदम उपलब्धि, संसदीय राजनीतिको चाहिँ फेरिस्त यसरी भनिन्छ अरे नि त। संसदीय राजनीतिमा आएपछि जसरी हुन्छ सिट जोगाउने, जसरी हुन्छ चुनाव जित्ने, संसदमा गएर जाहिर खाने, त्यही नै हुन्छ अरे। तपाईँले यही व्यवस्था मान्नु भएको छ त, यही व्यवस्थामा भएको अभ्यासलाई गलत कसरी भन्ने? यही भएर मैले भन्दैछु, यही भएर मैले के भन्दैछु भने, जसरी राज संस्था अन्त्य भयो, जनताले छातीमा गोली थापेर, सिंहदरबार अगाडि गोली थापेर बलिदानी दिएर राज संस्था अन्त्य भयो, राजाको छोरा जतिसुकै अपराधी भए पनि राजै हुनु पाउने, त्यस्तै नेपालमा पनि फेरि राजनीतिक दलहरूभित्र चाहे त्यो जतिसुकै खराब होस्, चाहे जतिसुकै चाहिँ भ्रष्ट होस् होइन, उसले आफ्नो स्वार्थको लागि जो जो जोसँग नि घाँटी जोड्न मिल्ने पाउने जुन खालको संस्कारको विकास गरेका छन् यसलाई च्यालेन्ज दिनको लागि, परास्त गर्नको लागि अब स्वतन्त्र स्वतन्त्रहरू जसले होइन जनताको सेवाको निम्ति समर्पित हुन्छन्, भएनन् भने उसलाई लत्याउँछ, फेरि अर्को आउँछ। स्वतन्त्र उम्मेदवारहरूले यो निर्वाचनमा आफूलाई चाहिँ उपलब्धि, यो निर्वाचनबाट उपलब्धि हासिल गर्ला जस्तो लाग्छ तपाईँलाई? किनकि दलीय सिन्डिकेटको अवस्था छ, एकातिर टिकट वितरणमै दलीय सिन्डिकेट छ भने निर्वाचन जितेर आउनलाई त स्वतन्त्रलाई पक्कै पनि ठुलै पापड पेल्नुपर्ने हुन्छ। त्यो पक्कै पनि यस्तो दलीय एकाधिकारबाट तपाईँहरू स्वतन्त्रहरू निर्वाचन जित्न सक्छु भन्ने कसरी लाग्छ? यो निर्वाचन जित्ने भन्ने कुरा यो विद्रोह मात्रै हो कि यो जित्ने लक्ष्य पनि हो? जित्ने लक्ष्य विद्रोह होइन, कसैको विरुद्धको विद्रोह होइन, हो भने जनताको पक्षमा सेवा गर्नको लागि होइन, एउटा चाहिँ भावनात्मक हिसाबले नै जनताप्रति माया साटिएको हुनाले न मैले घर बनाउने लक्ष्य छ, न मैले कुनै गाडी किन्ने लक्ष्य छ, न मेरो कुनै अरू चाहिँ स्वार्थ छ। स्वार्थ भने कम्तीमा 10-8 वर्ष, 5-7 वर्ष जति सकिन्छ, जनताले यदि मलाई चिन्यो भने, म धेरै कारण छ मलाई जनताले चुन्नु पर्ने जस्तो लाग्छ मलाई, म त्यो राखौँला, तर यदि त्यो जनताले मलाई अवसर दियो भने अब कमसेकम 5 वर्ष सदनमा उथल पुथल पार्नको लागि, भ्रष्टहरूलाई चाहिँ धज्जी उडाउनको लागि होइन, नीति विधि सिद्धान्तको लागि एउटा चाहिँ रचनात्मक कार्यक्रमहरू पेस गर्दै होइन, त्यो चाहिँ जनताको नाममा नारा लाउने तर आफ्नो स्वार्थ मात्रै सिद्धमा अगाडि बढेकाहरूलाई धज्जी उडाउने, आवश्यक परे काली महाकाली जे रूप लिन परे पनि सदनमा त्यो हैसियत राख्छु जस्तो लाग्छ मलाई। त्यसैले मलाई जनताले पत्याउनुहुन्छ, उमेरका हिसाबले, अनुभवका हिसाबले, त्यागको हिसाबले होइन, एउटा लैङ्गिक हिसाबले,
परिपक्वताको हिसाबले हरेक हिसाबले म जनताको नजरमा म योग्य छु, योग्य हुनेछु र कथम मैले जनताको सेवामा कहीँ कतै पनि थोरै कन्जुसै गरेँ भने मलाई त्यही दिन गलत्याय हुन्छ, म त्यो मान्न तयार छु। जस्तो काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको छ, तपाईँले निर्वाचन चिन्ह पाइसक्नु भएको छ, तपाईँलाई अब घर घरमा गएर मत माग्नलाई कुनै पनि व्यवधान छैन। तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँको प्रतिस्पर्धी भनौँ, तपाईँको जो अहिले नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, नेपाली काङ्ग्रेस लगायतको एउटा सत्ता गठबन्धनबाट एउटा तपाईँहरूले पहिला भने जस्तो युवा समावेशी होइन यी उम्मेदवार सशक्त उम्मेदवार गठबन्धनको तर्फबाट तपाईँले हिजो राजनीतिक यात्रा सुरु गराएको, तपाईँले हुर्काएको, तपाईँले खुवाएको र तपाईँकै जिल्लावासी एउटा युवाहरूको अगाडि पनि एउटा छवि बनाइसकेकी, अध्ययनमा पनि एक हिसाबले अब्बल ठानिएकी उम्मेदवार मानुषी एमी हुनुहुन्छ, तपाईँकै हातले भात खुवाएर हुर्काएको मान्छे, उहाँ विरुद्ध चाहिँ तपाईँले किन यसरी उम्मेदवारी दिनुभयो? यो तपाईँले कसैको विरुद्ध भनेर इङ्कित गर्नुभयो त्यो त्यति मजा लागेन मलाई। म कसैको व्यक्तिको विरुद्धमा होइन, म जनताको सेवामा म अब्बल छु भन्न चाहन्छु। तपाईँले लागेन कतै ती मान्छे मैले हुर्काएको मान्छे उनले जित्दै गर्दा पनि मेरो भावनाको चाहिँ सम्बोधन हुन्छ, उनले जित्दै गर्दाखेरि मैले उठाएका माग मुद्दाहरू त्यहाँ पनि सम्बोधन हुनसक्छ किनकि मभन्दा उनी युवा हुन्, उनले सशक्त रूपमा प्रस्तुत गर्न सकिन्, किनकि तपाईँले जुठो पिरो खुवाएको मान्छेले त तपाईँकै हातबाट खाना खाएको मान्छेले त तपाईँको माग मुद्दालाई सम्बोधन गर्न हिचकिचाउँदैन थियो होला नि त, त्यो मान्छेले त तपाईँको माग मुद्दा सम्बोधन गरेर तपाईँलाई त कम्तीमा पनि तपाईँले भनेको जस्तो तपाईँले चाहेको जस्तो काम गराउन सक्नुहुन्थ्यो होला नि, किन स्वतन्त्र उम्मेदवारी दिएर उहाँलाई चाहिँ अप्ठ्यारो बनाइदिनु भयो? म तपाईँको मिडिया मार्फत के पनि भन्न चाहन्छु भने मानुषीलाई नानी तिमीभन्दा म योग्य छु, उमेरको हिसाबले पनि व्यवहारको हिसाबले पनि त्यागको हिसाबले पनि होइन सबै हिसाबले म योग्य छु, उमेरले पनि तिम्रो अझै कलिलो उमेरै छ, तिमी अर्को निर्वाचनमा म सघाउन सक्छु, यदि तिमी समझदार भएर साँच्चै दिदीको यत्रो लामो अनुभव छ त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि जानुहोस् भनिदिनु भयो भने सबभन्दा कल्याण हुन्छ। प्रतिस्पर्धी हुन म चाहन्न थिएँ होइन, तर उहाँले उम्मेदवार पाउनुभयो किनकि त्याग छैन उहाँको, पढ्न त पढ्नुभयो, नेपालमा जनयुद्ध भइरहँदा राज्य सत्ता परिवर्तनको सङ्घर्ष भइरहँदा उहाँ चाहिँ नामै फेरेर थरै फेरेर होइन इन्डिया बसेर पढ्नु भएको थियो, तर हामी त्यति बेला त रणमैदानमा समर्पित छौँ थियौँ, नाफाकै जीवन बिताइरहेको छौँ, हकको हिसाबले त मेरो होला नि अझ प्रधान हक त, त्यसमाथि पनि मैले गोर्खा जिल्लामा जिल्लाको संयन्त्र नेतृत्व गर्दै होइन प्रधानमन्त्री कार्यालयको 18 महिना त्यहाँको व्यवस्थापन प्रमुख हुँदै कुशलतापूर्वक मैले आफ्नो काम सम्पन्न गरेको छु, र कहिल्यै कुनै दिन मैले आर्थिकदेखि लिएर कुनै कोही ठाउँमा क्वेसन राख्ने मैले त्यस्तो अवसर मैले दिइनँ कसैलाई, यदि दिन्थेँ भने म आज होइन पैदल हिँड्नु पर्ने अथवा सानो एउटा स्कुटी चलाएर हिँड्नु पर्ने अवस्था पनि हुन्थेन होला, तर मैले त्यति योग्य हुँदाहुँदै पनि तर मैले किन त्यो अवसर पाइनँ त होइन भन्दा मैले अब त्यहाँबाट अवसर दिएको भए नि लिनेवाला थिइनँ, किनभने दलभित्र यस्तो खालको एउटा विकृति विकास भएर गयो ताकि त्यो दलको एकपटक नेतृत्व लिइसकेपछि त्यो नेतृत्वको फेरिमा घुम्नेहरू मात्रैले अवसर पाउने नत्र नपाउने जुन खालको एउटा चाहिँ दलीय सिन्डिकेट छ त्यो सिन्डिकेटलाई तोड्नको लागि पनि मैले आफू स्वतन्त्र उम्मेदवार दिएको हो, र यो मलाई लाग्छ 7 नम्बर क्षेत्रको जनताहरू धेरै जनताहरू अहिले बालेनको मतको समग्र आँकडा हेर्ने हो भने सबभन्दा धेरै मत यही 7 यही 4 वडाबाट पाउनु भएको छ, त्यस कारणले गर्दा जनताको मनोविज्ञान र अहिलेको दलको जुन खालको एउटा विधि विधान विपरीत होइन एउटा चाहिँ नीति र सिद्धान्त विपरीत जसरी गठबन्धन गरेर गएको छ जनतालाई मन परेको छैन, त्यस कारणले गर्दा मैले आफ्नो उम्मेदवारी दिएको। यस्तो छ नि जनताहरूलाई पनि एउटा अवसर आउँथ्यो होला सायद स्वतन्त्र उम्मेदवारी कम भएको भए, यहाँ त के भइदियो भने स्वतन्त्र उम्मेदवारी लडबाजी जस्तो देखियो, दलहरूको चाहिँ सिन्डि त्यो गठबन्धन भएर दलहरूका उम्मेदवार चाहिँ कम, स्वतन्त्र उम्मेदवार बढी, माओवादी र काङ्ग्रेसले उम्मेदवार एउटा बनायो, नेपाल समाजवादी पार्टीसहित मिलेर सत्ता गठबन्धनबाट एउटा मात्रै उम्मेदवार, विपक्षी गठबन्धनबाट अर्को उम्मेदवार एमाले लगायतका गठबन्धनबाट, तर स्वतन्त्र उम्मेदवार चाहिँ नामै नसुनेका कतिपय उम्मेदवारहरू गरेर
28-29 जना समेत उम्मेदवार यही क्षेत्र नम्बर 7 बाट हुनुहुन्छ। यस स्वतन्त्रहरुको कारणले चाहिँ तपाईले जन दलहरुलाई मजबुत बनाइदिएको सशर्त हेर्दा त्यो भन्न मिल्ने स्थिति छ, किनभने 16 जना प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिइराख्नु भएको छ म सहित, र अहिले मैले एउटा बहस पनि चलाउन सुरु गर्दैछु किनभने अलिकति स्वास्थ्य यो डेङ्गुको कारणले गर्दा स्वास्थ्य स्थितिले गर्दा आजसम्म सुतेरै बस्नु पर्यो, र अब हामीले चाहिँ जसरी एउटा घोषित खालको एउटा गठबन्धन हाम्रो बिचमा पनि हुनुपर्छ, र हामी 16 जना मध्ये कुनै एकजनाले मात्र उम्मेदवारी दिएर 16 जनाको साझा प्रतिनिधि बनाएर अगाडि जानुपर्छ भन्ने मैले चाहिँ केही बहस सुरु गरेको छु। सम्भव छ? सम्भव छ। तपाईँले पटक पटक काठमाडौँ महानगरपालिकाका भर्खरै निर्वाचित स्थानीय निर्वाचनबाट निर्वाचित भएको मेयर बालेन्द्र शाहको नाम लिनुभयो, उहाँले यस निर्वाचन क्षेत्रबाट बढी पनि मत पाउनुभयो भनेर, के स्वतन्त्रको लड चाहिँ त्यताबाट प्रेरित हो? त्यताबाट पनि हो, तर त्यो मात्रै होइन, देशभरि थुप्रै रिजल्टहरू हेर्दाखेरि होइन सामान्य कसरतमा पनि राजनीतिक दलहरूको धेरै ठुलो मेहनत धेरै ठुलो लगानी होइन को बिचबाट पनि बिना लगानी सामान्य मेहनतले पनि स्वतन्त्रहरूले जुन परिणाम निकालेका छन् त्यसो हेर्दाखेरि जनता अब दलहरूप्रति वितृष्णा बढ्दै गएको छ, र विकल्पको रूपमा स्वतन्त्रलाई मत हालेको हो, र एक प्रकारले दलहरूलाई सचेत गराएको पनि होला। त्यस कारणले गर्दा अहिले जनताको मनोविज्ञानलाई बुझेर मैले चाहिँ यसरी आफूलाई स्वतन्त्र उम्मेदवार दिएको। तपाईँले उम्मेदवारी दिनुभयो, तपाईँलाई निर्वाचन आयोगले खरायो चिन्ह दियो, तपाईँको रोजाइमा पनि पर्यो, खरायो चिन्ह किन लिनु? एउटा त दौडमा खरायो अगाडि नै हुन्छ भन्ने मेरो बुझाइ हो, अर्को कुरा म आफूलाई पनि अब अलिकति खराएकै शैलीमा काम गर्दै आएको, त्यसमै काम गर्न रुचाउने तपाईँ? होइन, मतलब खराएको शैलीमा अलि बढी रफ्तारमा काम गर्न र अथक रूपमा नथाकिकन म आफू काममा पनि रमाउने, चाहे कृषिको क्षेत्रमा भनौँ, चाहे सहकारीको क्षेत्रमा भनौँ, चाहे सञ्चारको क्षेत्रमा भनौँ, चाहे स्वास्थ्यको क्षेत्रमा भनौँ होइन, चाहे सांस्कृतिक क्षेत्रमा भनौँ, मैले अहिले झन्डै 12-13 विधामा काम गरिरहेको छु। तपाईँ निर्वाचन दिने समयसम्म तपाईँ निर्वाचनको एउटा आफ्नोमा मानसिकता थियो होला, तर तपाईँको निर्वाचनको बाहिर त्यति धेरै चर्चा थिएन सायद हामीले बुझ्दासम्म, तर तपाईँले निर्वाचनमा अस्पताल बाको बेडमा रहँदा रहँदै तपाईँ उपचार गराउँदा गराउँदै अन्तिम समयमा गएर तपाईँले मनोनयन दर्ता गराउनुभयो, तपाईँले कुनै आफ्नो व्यक्तिगत घोषणा पत्र अथवा सामूहिक घोषणा पत्र बनाउने त्यो अवस्था समेत तपाईँले पाउनु भएको छैन, तपाईँ अब आफ्ना के कुरा लिएर चाहिँ तपाईँ जनतासँग भोट माग्न जानुहुन्छ? पहिलो कुरा त यो निर्वाचन क्षेत्रको समस्या भनेको फोहोर मैला व्यवस्थापनकै समस्या हो। फोहोर मैला व्यवस्थापनको विषयमा लिएर मैले दुई तिन पटक म विदेश पनि गएर त्यसको अध्ययन पनि गरेँ, झन्डै 90-95% फोहोरहरूलाई मोहर बनाउन सक्ने अथवा त्यसलाई नगदीकरण गर्न सकिने त्यस्ता राम्रा सम्भावनाहरू छन्, अहिले यहाँ चर्चा गर्न सम्भव छैन, त्यो बारे पनि मैले स्टडी गरेको छु। त्यसैले यो क्षेत्रको एउटा पहिलो चुनौतीलाई समाधान गर्न स्थानीय सरकारलाई म राम्रोसँग सघाउन सक्छु भन्ने मेरो दावी छ। दोस्रो कुरा महिलाहरू, म बच्चैदेखि महिलाको पक्षमा अथवा एउटा श्रमजीवीको पक्षमा धेरै राम्रो सङ्घर्ष गर्दै आएको भावनाले महिलाको क्षेत्रमा सिपमूलक शिक्षा सिपमूलक तालिम दिएर महिलाहरूलाई राजनीतिप्रति आकर्षण गर्ने, महिलाहरूलाई कमसेकम पनि सिपमूलक शिक्षा दिएर बेरोजगारीबाट अन्त्य गर्ने र पराश्रित नभएर स्वआश्रित हुने एउटा थुप्रै व्यवसायहरू सञ्चालन गर्न सकिन्छ। म अहिले 8 मार्च सशक्तिकरण मञ्च भन् नामक संस्थाको माध्यमबाट मैले थुप्रै तालिमहरू पनि दिँदै आएको छु, यद्यपि 10-12 त यो महिलाहरूको बाजाको टिमै पनि बनिसकेको छ, त्यसले एउटा नयाँ संस्कृतिको एउटा झल्को पनि दिएको छ, महिलालाई स्वरोजगार पनि बनाइदिएको छ, स्वरोजगार पनि बनाएको छ, त्यस कारणले गर्दा मैले अर्को यसलाई अझ व्यापक बनाएर लान चाहन्छु। र अर्को कुरा युवाहरू, जो आज युवा पलायनको धेरै डरलाग्दो स्थिति छ मुलुकमा, त्यस कारणले गर्दा स्वरोजगार हुने खालका योजनाहरू बनाएर तालिम दिएर योग्य दक्ष बनाएर यहाँ उद्योग धन्दा कल कारखाना खोल्ने थुप्रै सम्भावनाहरू छन्, त्यस कारणले गर्दा त्यो क्षेत्रमा पनि मैले के योजनाहरू बनाएको छु।
त्यस्तै गरी यो पर्यटकीय आकर्षण छ, यो काठमाडौँ क्षेत्र अन्तर्गत पनि यो क्षेत्र जङ्गलको हिसाबले, पहाडको हिसाबले, होइन जडीबुटीको हिसाबले, विभिन्न हिसाबले यहाँ पर्यटकीय आकर्षण पनि यहाँ बढ्न सक्छ। त्यसैले पर्यटन पर्यटक आकर्षण हुने खालको योजनाहरू अझ विशेष गरी यो त पर्यटनहरूको केन्द्र ठमेल सहित पर्ने क्षेत्र भएको हुनाले हामीले धेरै राम्रो चाहिँ योजनाहरू बनाएर आय आर्जन बढाउन सक्छौँ, स्वरोजगार बनाउन सक्छौँ र विदेशीका युवाहरूलाई आकर्षण दिन सक्छौँ। त्यसैले त्यो खालको योजनाहरू पनि मैले सोचेको बनाएको छु। त्यस कारणले गर्दा अहिले यहाँ हामीले अब एउटा जुन बोरिङको पानीको कारणले गर्दा एउटा बोरिङ एक ठाउँको बोरिङले गर्दा अन्यत्र पानीको मुहान सुकिरहेको छ, यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई विकल्प कसरी दिने भन्ने कुराहरू पनि एउटा स्थानीय सरकारसँग बसेर त्यसलाई योजना बनाएर विकल्प दिनुपर्छ भन्ने हिसाबले पनि मैले योजनाहरू सोच बनाएको छु। त्यस कारणले गर्दा समग्र हेर्ने हो भने यहाँ चाहिँ यति धेरै जग्गा छ, गुठीको जग्गा छ, प्रति जग्गाहरू छ, यति लापरवाही भइरहेको छ, त्यसको उचित संरक्षण गर्ने, त्यसको चाहिँ सीमा कहाँ हो त्यसको ठोस गर्ने र त्यसपछि त्यसको उचित संरक्षण गरेर यहाँ थुप्रै उद्योग कल कारखानाहरू खोल्न सकिने प्रचुर ठाउँहरू छन्। त्यस कारणले गर्दा ती योजनाहरू पनि हामीले व्यवस्थित गर्न सक्छौँ। तपाईँले विकास निर्माणका यति धेरै लामो योजना सुनाइरहँदा प्रतिनिधि सभा यस्तो ठाउँ हो जहाँ कानुन निर्माण हुन्छ, विकास निर्माणको योजना भन्दा बढी कानुन निर्माणका कुरा हुन्छ। पक्कै तपाईँहरूले किन विकास निर्माणलाई प्राथमिकता दिएर मत माग्दै जानु? मैले मत माग्ने मात्रै तपाईँले जुन सोध्नुभयो विकासको योजना के छ भनेर मात्रै मैले त्यो भनेको हो र नीति निर्माणको तहमा नै यो प्रतिनिधि सभा सदस्यहरूले भूमिका अहम रूपमा खेल्ने ठाउँ हो पक्कै पनि। तर ओभरल्यापिङ हुन नदिने, डुप्लिकेसन हुन नदिने, यी यस्ता कार्यक्रमहरू जो मैले गोर्खा जिल्ला संयन्त्रमा रहेर नै काम गरेर आएको एउटा विकासको योजनाको अनुभवको हिसाबले मैले यहाँको स्थानीय सत्तालाई सहयोग पुर्याउन सक्छु, सहजीकरण गर्न सक्छु भन्ने मात्रै मेरो कुरा हो। र मैले नीति निर्माणको तहमा सुशासनका कुरा, होइन भ्रष्टाचारीलाई दण्डित गर्ने कुरा, कानुनमै आवश्यक हेरफेर गर्ने कुरा, राष्ट्रियताको सवालमा राष्ट्रको भारतीय सीमा क्षेत्रहरूमा पर्खाल जङ्गी पर्खाल लगाउने, तारबार लगाउने कुराहरूमा, राष्ट्रियता जोगाउने कुराहरूमा, नेपालमा प्रवेश गर्नेहरूलाई कम्तीमा भिसा सिस्टम लागू गरेर नेपालमा आय आर्जन र नेपाललाई सुरक्षित गर्ने सवालमा, यी यस्ता कुराहरू लगायत राष्ट्रिय जल्दबल्दा मुद्दाहरूमा अगाडि बढ्ने नै बढ्ने ठाउँमा भूमिका निर्वाह गर्ने नै प्रतिनिधि सभा सदस्यहरूको भूमिका रहन्छ र त्यो भूमिकामा मेरो कुनै पनि हालतमा कमी रहने छैन। र बरु अहिलेसम्म यस्तो पात्र प्रतिनिधि सभा सदस्य भएर कोही पनि आएको थिएन, यो मान्छे यति सशक्त छ भनेर मैले आफूलाई आफ्नो भूमिका त्यसरी दर्ज गर्न एकपटक आम जनसमुदायहरूलाई मलाई मत दिनुहोस्, तपाईँहरूका राष्ट्रिय मुद्दाहरू, तपाईँका व्यक्तिगत जल्दाबल्दा मुद्दाहरू म सदनमा दमदार रूपमा राख्नेछु, त्यहाँबाट नीति बनाउनेछु, यदि त्यो कुरा कुनै बाधा अडचन भयो भने तपाईँहरूको साथ सहयोग लिएर फेरि म तपाईँहरूसँगै मेरो अगुवाईमा तपाईँहरूको साथ सहयोग लिएर म तपाईँ एकजना महिला, तपाईँ महिलाको अधिकारको बारेमा अहिलेसम्म लड्दै आउनुभएको छ, तपाईँ महिला अधिकारको लागि भनेर लामो जनयुद्धदेखि नै तपाईँ महिला अधिकारको बारेमा, युवाको बारेमा तपाईँ सोच्दै आइरहनु भएको छ। मुख्यतः तपाईँ अझै पनि भन्नु एकजना महिला, एकजना अझै भन्ने हो भने नेपालको सन्दर्भमा भन्ने हो भने युवा नै हुनुहुन्छ, 50 वर्ष नकटेकोलाई युवा नै भन्ने अवस्था छ, 50 को हारिमा रहेका मानिसहरू अहिले पनि टिकट पाउनबाट पार्टीबाट उमेर पुगेको छैन भनेर वञ्चित भइरहेको अवस्था छ। तपाईँ युवाको पक्षमा, महिलाको पक्षमा तपाईँले अहिलेसम्म भन्नै पर्दा तपाईँले सदस्यता अहिलेसम्म भइरहेको पार्टीकै अवस्था हेर्ने हो भने समावेशिताको मुद्दा उठाइरहेछ, लैङ्गिक समानताको मुद्दा उठाइरहेको छ, त्यस्तो पार्टीको एउटा स्कुलिङ बोकेर आएको मान्छे तपाईँ, प्रतिनिधि सभामा गएपछि तपाईँका ती महिलाका बारेमा, युवाका बारेमा कस्तो नीति बढाइदिँदाखेरि चाहिँ तिनीहरू नेपालमा बस्न सक्छन्, महिलाको सशक्तिकरण हुन्छ, सबै क्लस्टरहरूको समावेशिता त्यहाँ प्रस्तुत हुन सक्छ, त्यस्तोलाई तपाईँले कस्ता माग मुद्दा उठाउन सक्नुहुन्छ? म एउटा सानो एउटा मेरो म थाइल्यान्ड गएर एउटा अध्ययन गर्ने मौका पाएको थिएँ, एउटा अनुभव मात्रै सुनाऊ अथवा मेरो सिकाइको सेयरिङ मात्रै गरौँ। सुकुम्बासी व्यवस्थापन कसरी गर्ने सबभन्दा जटिल समस्या हो नि यो। सुकुम्बासी समस्या समाधान गर्नको लागि बस्ने बास बनाइदिने राज्यले, एउटा साधन दिने राज्यले,
त्यसपछि रोजगारी दिने सिप दिने अनि रोजगारी दिने राज्यले, अनि त्यसपछि गएर उसको शिक्षा र स्वास्थ्य निःशुल्क गरिदिने हो भने र उसलाई निश्चित क्राइटेरियामा महिनामा यति पैसा चाहिँ राज्यलाई उसले चाहिँ ऋणस्वरूप फिर्ता गर्नुपर्ने, ऋणस्वरूप जम्मै कुरो राज्यले गरिदिने एउटा कम्युनिटी बेसमा। त्यसपछि जब उसले शिक्षा नि पायो, स्वास्थ्य नि पायो, रोजगारी नि पायो, रोजगारी मा योग्य हुनको लागि उसले तालिम पनि पायो र रोजगारी पायो, घर पनि छ, साधन पनि छ, उसले के को लागि लोभ पाप गर्छ, के को लागि विदेश जान्छ, अरू कुरै छोड्नुहोस् सुकुम्बासीको कम्युनिस्ट सिस्टम, कम्युनिस्ट सिस्टममा तपाईँ त्यस लगिदिने हो र उसलाई फेरि अनुदान नदिने, अनुदान देशी सिद्धिन्छ फेरि सिद्ध्याउँछ फेरि अर्को माग गर्छ, फिर्ता लिने, उसले किस्ता वाइज तिर्दै जाँदा उसले किन लोभ पाप गर्ने, सबै चिज छ नि। तर कानुन भएन नि, भलै तपाईँ होइन होइन मैले भन्न खोजेको त्यो सम्भावना छ, तर राज्य किन गैर जिम्मेवार छ, यही छ, आफूलाई केन्द्र बनाएर बाहेक जनतालाई केन्द्र बनाएर कुनै पनि नेताले कुनै पनि पार्टीले सोचेको छैन, त्यसैले त्यो अवसर पाएँ भने त्यो ठाउँमा म सक्छु भन्ने मेरो हिम्मत छ, एक। दोस्रो कुरा यदि यो देशमा मिनिमम शिक्षा र स्वास्थ्य मात्रै सुरक्षित गर्न सक्छु चाहिँ निशुल्क गर्न सक्ने हो भने पनि मान्छेले यति धेरै जाल जेल गर्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने स्थिति पनि बन्थेन। त्यस कारणले गर्दा यो देशमा कुनै नीति विधि बनाएर जनताको हितमा जनताको पक्षमा काम गर्ने नेताहरू देखिएन। त्यसैले म के चाहन्छु भने यदि सुकुम्बासीको हकमा त त्यस्तो योजना बनाएर व्यवस्थित गर्न सकिन्छ भने अरू आर्थिक अवस्था राम्रै भएका अथवा मध्यम स्तरका अथवा सम्पन्न स्तरका मान्छेहरूलाई एउटै एउटा चाहिँ ट्र्याकमा ल्याउनको लागि राज्यले क्याटेगोरी गरे चाहिँ छुट्याएर सुविधा दिने हो भने होइन, र प्रतिस्पर्धा त्याग गर्ने प्रतिस्पर्धा, नैतिकवान बन्ने प्रतिस्पर्धा, राज्यप्रति जिम्मेवार बन्ने प्रतिस्पर्धा गराउने, त्यस्तो आशावादी जो मान्छे राम्रो छ त्यसलाई पुरस्कृत गर्ने, जो मान्छे खराब छ त्यसलाई दण्डित गर्ने, होइन पुरस्कार र दण्डको दुइटैको व्यवस्था मिलाएर एउटा नीति र विधिमा चल्ने हो भने यति सुन्दर देश संसारको आकर्षण कति हुन्थ्यो होला, कति विदेशी पाहुनाहरू नेपालमा ओइरिन्थे होला र नेपालको क्रय तर्फ लक्षित छ। त्यसैले जस्तो नेपालमा अहिले पछिल्लो समय नेपालको निर्वाचन प्रणाली एकदम महँगो र भद्दा छ, पक्कै तपाईँ एकजना महिला एकजना साधकी मान्छे भ्रष्टाचारको विरोध गर्नुहुन्छ, प्रत्यक्ष निर्वाचनमा होमिनु भएको छ, तपाईँ यस्तो महँगो निर्वाचनसँग कसरी प्रतिस्पर्धा गर्नुहुन्छ? म त मैले अहिलेसम्म हुन त सुरुवातै भएको छैन, त्यसो भएर पनि यसो भन्दा स्वाभाविकै हुन्छ, म मनोनयनको लागि 5,000 खर्च भयो, मनोनयनको क्रममा जाँदाखेरि 1,000 खाजामा खर्च भयो, अहिलेसम्म मेरो खल्तीबाट 6,000 रुपियाँ खर्च भएको छ, र मेरो चाहिँ किने 8-10 वटा 5-7 वटा मोबाइल चाहिँ बाइक लिने होइन, पेट्रोल त हाल्नै पर्यो, बिना पेट्रोल त गुड्दैन, र म पेट्रोल हाल्दै मात्रै हिँड्छु, जनतालाई म मेरो आफ्नो नीति योजना कार्यक्रमहरू भन्दै जान्छु, मेरो आफ्नो अनुभवहरू सेयर गर्दै जान्छु, म तपाईँहरूको चाहिँ तपाईँहरूको समस्या सुनवाई ममा हुन्छ र म त्यसको बारेमा चाहिँ टेबलमा जोरदार रूपमा म राख्छु, कानुन भयो हुन्छ नभए तपाईँकै साथ सहयोग रहेर कानुन गराउन जति सक्छु त्यति लाग्छु भनेर जनताहरूलाई अपिल गर्दै जान्छु। र यो पनि म भन्न चाहन्छु, जसले पैसाको होडबाजी गर्छ, जसले पैसा उछ्याउन खोज्छ त्यो भ्रष्ट हो भनेर जनताले साथ दिने न लात हान्ने साहस गर्नुपर्छ भन्न चाहन्छु। तर त्यो देखिँदैन नि, पछिल्लो समयसम्म भले विडम्बनापूर्वक भन्नुपर्छ यो भोट खेती गर्नको लागि नोटको खेती गर्नुपर्छ र नोट प्रति तिर्सिएर आम नागरिकले पनि तिनीहरूलाई साथ दिने गरेको यो विडम्बनापूर्वक भन्नुपर्छ, यस्तो अवस्था पनि योभन्दा अगाडिको निर्वाचनहरूमा देखेका छन् छ, त्यो पक्कै छ, त्यसलाई तिर्न तपाईँहरूले कसरी सक्नुहुन्छ? पक्कै छ, त्यसैले म भन्छु नोट दिनेहरूलाई साथ होइन लात हान्नुहोस्, जसले नोट दिन्छ त्यसले भ्रष्टाचार गर्ने बाटो बनाएको हो, तपाईँ भ्रष्टाचारी बनाउनुहुन्छ कि बन्न दिनुहुन्छ कि होइन, तपाईँको सेवा गर्ने बनाउन सक्नु बनाउनुहुन्छ एउटा त्यो भन्नेवाला छु। र अर्को कुरा के हो भन्दाखेरि
यो जुन पैसाले जुन किन्ने परिपाटी छ त्यो विषयमा मलाई लाग्छ सात नम्बर क्षेत्रका जनता धेरै सचेत छ। विचार रोक्न पनि चाहे तपाईँले लामो समय नेकपा माओवादी केन्द्रबाट यो अवस्थासम्म राजनीति जीवन ल्याउनुभयो, जनयुद्ध गर्नुभयो, जनयुद्धमा आरोह अवरोह विभिन्न भए, तपाईँहरू अहिलेसम्म आउँदाखेरि निकै तपाईँहरूले पार्टीभित्र हन्डर ठक्कर खानु भएको छ, पार्टीभित्र तपाईँले भने जस्तो दुई लाइन सङ्घर्षबाट निकै चिजहरू गुमाउनु भएको छ, प्राप्ति पनि गर्नुभयो होला, तर तपाईँले राजनीतिक जीवनलाई दाउमा राखेर राजनीतिक भविष्य तपाईँको दाउमा राखेर स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि भोलिको भविष्यको बारेमा अलिकति तपाईँले के सोच्नु भएको छ? यदि निर्वाचन जित्नुभयो त तपाईँ माननीय हुनुहुन्छ, पक्कै पनि एउटा पार्टीले तपाईँलाई नजिक ल्याउन खोज्ला बनिएला, यदि निर्वाचन नजितेको खण्डमा र तपाईँको कारणले गर्दाखेरि तपाईँले अहिलेसम्म आदर्श मानेको पार्टीले निर्वाचन हार्नुपर्ने स्थितिमा तपाईँको राजनीतिक भविष्य के हुनसक्छ? अब कसले जित्छ, कसले हार्छ, कसको भविष्य के हुन्छ, कसको भविष्य डुब्छ भन्ने कुराको मलाई कुनै प्रवाह छैन। मलाई यति यो मात्रै मलाई चिन्ता छ, यो मात्रै मलाई चासो छ, यो मात्रै मेरो सरोकारको विषय हो कि जनताले अब आफ्नो नेतृत्व को भयो भने वास्तविक अर्थमा हाम्रो सेवा हुन्छ भनेर पहिचान गर्न सक्नुपर्छ। मैले जनताको बिचमा कति बुझाउन सक्छु त्यसमा निर्भर पनि रहला। त्यस कारणले गर्दा मलाई कुनै प्रवाह छैन, भोलि म कुनै पार्टीमा रहँला, कुनै पार्टीमा जाउँला, जितौँला हारौँला, त्यो कुराले मैले त्यति अर्थ राखेको छैन र त्यति चिन्ता लिएको छैन र चिन्ता लिने भए म यहाँ यसरी उठ्दा नि उठ्थिनँ। त्यस कारणले गर्दा म जित्छु, मलाई जनताले विश्वास गर्नुहुन्छ होइन, किनभने मैले धेरै सिर्जना पनि गरेको छु होइन, धेरै मैले विकास पनि लागेको छु। अवसर पाएँ भने म एक्लै त म आफ्नो तरिकाले 10-12 व्यवसायमा सयौँ मान्छेहरूलाई रोजगारी दिएर होइन म हिँड्न सफल छु भने, मैले जनताको साथ पाएँ भने र त्यो प्लेटफर्म मैले पाएँ भने म त जनताको सेवामा समर्पित हुन सक्छु। र यसपालि मानव हारेँ अथवा जनताले मलाई चिन्नु भएन, फेरि पैसाको बलमा होइन, अनि नीतिविधि केही पनि छैन, नीतिविधिलाई पुरै तिलाञ्जली दिएर हिँड्ने अराजनीतिक संस्कार बोकेका राजनीतिक मान्छेहरूलाई, राजनीतिक दलहरूलाई दिएर आफ्नो भाग्य भविष्यमाथि आफैले खेलवाड गर्नुभयो भने मेरो भन्नु केही पनि रहँदैन। त्यसैले म यो भन्न चाहन्छु, तपाईँहरू भोट बदल्नुहोस्, म देश बदल्छु। तपाईँहरूले मान्छे चिन्नुहोस्, म तपाईँहरूलाई साथ दिन्छु। मेरो नाफाको जीवन हो यो, बाँकी जीवन जनताको निम्ति म समर्पण गर्छु र मलाई कुनै कमाउनु पनि छैन, कमाउनु छ त केवल जनताको सेवामा रमाउनु बाहेक, जनताको सेवा गर्नु बाहेक मेरो कुनै अर्को दोस्रो लक्ष्य छैन। र म यो पनि हजुर जनतासँग म सगौरव र दावाका साथ भन्न चाहन्छु, सायद अहिलेसम्म इतिहासमा, नेपाली इतिहासमा सदनमा यति खरो होइन, यति प्रष्ट राख्न सक्ने, यति धज्जी उडाउन सक्ने, यति जनताको आवाज बुलन्द गर्न सक्ने सायद अर्को छोरी नेपालमा थिएन, छैन, हुँदैन। अब त्यो पात्र संसदले पाउला त पाउनुपर्छ। हस्, तपाईँलाई शुभकामना छ। हस्, धन्यवाद। दर्शकबिन, हामी निर्वाचन विशेषमा कुराकानी गर्दै थियौँ। आज हामीले काठमाडौँ क्षेत्र नम्बर 7 उम्मेदवार बन्नुभएकी स्वतन्त्र उम्मेदवार पाए भएर खरायो चुनाव चिन्हबाट मैदानमा रहनुभएका जानुका पौडेलसँग कुराकानी गर्यो। जानुका पौडेलसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिलेलाई कार्यक्रम निर्वाचन विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।